हेलो साथीहरु, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई नेपालमै बसेर अथवा घरमै बसेर चाहिँ अनलाइन अर्निङ कसरी गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईहरुसँग चाहिँ अब अनलाइन अर्निङको लागि चाहिँ लगभग 2-3 वटा कुराहरु हुन आवश्यक छ। के कुरा हुन् हैन? त्यसो अनलाइन गर्ने प्लेटफर्महरु के छ नेपालको लागि? सो आउनुस् सुरु गरौँ। साथीहरु, सबभन्दा पहिला चाहिँ अब तपाईहरुसँग मेन कुरा भनेको स्किल हुनु पर्यो है। तपाईहरुसँग जे क्षमता छ त्यो चाहिँ अब तपाईले देखाउनु पर्ने हुन्छ। अब जस्तो कि अब तपाईले योगा सिकाउन सक्नुहुन्छ हैन, भिडियो एडिटिङ गर्न सिकाउन सक्नुहुन्छ, खाना बनाउन सिकाउन सक्नुहुन्छ, विदेशीहरुलाई नेपाली भाषा बोल्न सिकाउनुहुन्छ, अनि अब अरु विभिन्न भाषाहरु जस्तो नेपालको विभिन्न मातृभाषाहरु भयो, तामाङ भाषा भयो हैन, शेर्पा, राई, लिम्बू भाषा, विभिन्न भाषाहरु छ नि, त्यस्तो सिकाउन सक्नुहुन्छ हैन। थुप्रै कुराहरु छ। अब तपाईले ग्राफिक डिजाइनिङ गर्न सक्नुहुन्छ, अब वेब डिजाइनिङ गर्न सक्नुहुन्छ, एप बनाउन सक्नुहुन्छ हैन। अब धेरै कुराहरु छ। त्यसमा चाहिँ अब तपाईहरुले त्यसमा चाहिँ अब प्रोफेसनल लेभलमा चाहिँ काम गर्न सक्नुपर्छ। अब तपाईहरुसँग चाहिँ अब प्रोफेसनल लेभलमा चाहिँ काम गर्ने क्षमता छैन भने अब आजैबाट चाहिँ युट्युबमा भिडियोहरु थुप्रै छ हैन। अब त्यो भिडियोहरु हेरेर नि सिक्न सक्नुहुन्छ है। 3-4 महिना चाहिँ तपाईले आफूले सिकेर काम सिकेर आजदेखि सुरु गर्नुस्। तपाईहरुसँग के क्षमता छ, के रुचि लाग्छ तपाईहरुलाई हैन, त्यो काम चाहिँ आजैबाट सिक्नुस् हो। तपाईले लगभग 3 महिना 4 महिना 6 महिना लागोस् हैन। 6 महिनामा चाहिँ हजुरले पर्फेक्ट हुनु पर्यो। अब त्यसपछि दोस्रो नम्बरमा यो सबै कामहरु सिकिसक्नु भयो हैन। अब मेन अब पर्फेक्ट भइसक्नु भयो। अब तपाईलाई के चाहिन्छ त? अब दोस्रो भनेको हजुरको लागि चाहिँ एउटा ल्यापटप अथवा कम्प्युटर चाहिन्छ, अनिवार्य छ है। अब जेस मोबाइलबाट नै हुन्छ हुन त हैन, जेस ल्यापटप कम्प्युटर भयो भने धेरै कामहरु सजिलो हुन्छ। त्यसमा चाहिँ तपाईको i5 को ल्यापटप भयो भने चाहिँ अझ बेस्ट हैन। AMD पनि त्यही i5 को 10 जेन बराबरकै AMD को ल्यापटपहरु भयो भने राम्रो। किनकि अब जस्तो अब कुनै क्लाइन्टले चाहिँ हजुरलाई अब 4K भिडियो एडिटिङ गर्न दियो हैन, अब हजुरको i3 ले त अलि नधान्न सक्छ। i5 भयो भने चाहिँ हजुरले मजाले काम गर्न सक्नुहुन्छ नि हैन। अब प्रोक्सी बनाएर गर्ने काम त छुटै छ, केही छैन हैन। दोस्रो नम्बरमा हामीसँग ल्यापटप अथवा कम्प्युटर हुन आवश्यक छ। अब तेस्रो नम्बरमा हामीसँग त्यस्तो वेबसाइटहरु छ जुन वेबसाइटबाट चाहिँ एकदम ट्रस्ट हुनु पर्यो। त्यो वेबसाइटबाट चाहिँ अर्निङ गर्न सक्नको लागि ती 5 वटा वेबसाइट छ। मैले 5 वटा वेबसाइट चाहिँ यहाँ खोजेर ल्याएको छु जुन नेपालबाट चाहिँ हामीले अर्निङ गर्न सक्छौं। अब ती 5 वटा वेबसाइटहरु कुन छ आउनुस्, म तपाईलाई चाहिँ मेरो कम्प्युटरको स्क्रिन शेयर गरेर देखाउँछु। पहिलो नम्बरमा रहेको छ यो fiverr.com। यो fiverr.com मा चाहिँ तपाईले हरेक कुराहरु गर्न सक्नुहुन्छ। जस्तो यहाँ पपुलर भनेर देखाएर छ हैन, वेबसाइट डिजाइन, वर्डप्रेसको कामहरु गर्न सक्छ, लोगो डिजाइन, NFT आर्टहरु हैन, हरेक कुराहरु गर्न सक्नुहुन्छ। यहाँ ट्रस्टेड भने फेसबुक, गुगल, नेटफ्लिक्सहरु देखि लिएर सबै साइटहरुले चाहिँ अब यो डिजिटल साइटहरुले चाहिँ अब यसलाई ट्रस्ट गरेको रहेछ भनेपछि त निकै राम्रो छ यो। अब तपाईहरुले चाहिँ यहाँबाट के गर्न सक्नुहुन्छ? ग्राफिक डिजाइनको काम, डिजिटल मार्केटिङ, राइटिङ एन्ड ट्रान्सलेसन, भिडियो एन्ड एनिमेसन, म्युजिक एन्ड अडियो, प्रोग्रामिङ एन्ड टेक, बिजनेस, लाइफस्टाइल, डाटा एन्ट्री देखि लिएर हरेक कुराहरु गर्न सक्नुहुन्छ है। तपाईहरुले चाहिँ अब आफूलाई चाहेको कुराहरु यहाँबाट चाहिँ लिन पनि सक्नुहुन्छ। जस्तो हजुरको चाहिँ अब कुनै एउटा भिडियो चाहिँ एडिटिङ गर्न दिनुपर्ने छ भने चाहिँ तपाईले यहाँ अब दिन सक्नुहुन्छ है। तर हामी कुरा गरिरहेका छौं हामीले चाहिँ अब कसरी पैसा कमाउने त्यो चाहिँ विषयमा चाहिँ कुरा गरिरहेका छौं हामीले यहाँ। त्यसको लागि चाहिँ यहाँ बिकम अ सेलर भन्ने यो छ है। यसमा चाहिँ क्लिक गरेर तपाईहरुले चाहिँ आफ्नो प्रोफाइल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। प्रोफाइल क्रिएट गर्नको लागि तपाईले यही लगइन गर्नुपर्ने हुन्छ जोइन फाइबरमा। म यहाँ तपाईहरुलाई देखाउनको लागि मात्र यो लगइन गरेको हो है। यसरी नै लगइन गरेर हजुरले चाहिँ आफ्नो प्रोफाइल चाहिँ पुरै म्यानेज गरेर राख्नु पर्ने हुन्छ। अब हजुर के काममा चाहिँ दक्ष हुनुहुन्छ, ठ्याक्क क्लाइन्टले हेर्दाखेरि चाहिँ ओहो यो मान्छे चाहिँ अब भिडियो एडिटिङमा चाहिँ दक्ष रहेछ, अब यसलाई चाहिँ भिडियो एडिटिङ दिनु पर्यो भन्ने विषयमा चाहिँ होस् हैन। यो सब कुराहरु चाहिँ तपाईले भर्नुपर्ने हुन्छ है। त्यस्तै अब हामीसँग दोस्रो नम्बरमा अर्को साइट रहेको छ upwork। यो upwork पनि निकै राम्रो साइट छ, फाइबर जतिकै राम्रो छ हैन। अब यसबाट पैसा आउँदैन भन्ने कुरा चाहिँ हुँदैन, 100% आउँछ है। केही पर्सेन्ट अपवर्क अथवा फाइबरले राखेर चाहिँ हजुरलाई चाहिँ पैसा हाल्दिन्छ बैंकमा, कुनै डराउनु पर्दैन। बट हजुरसँग चाहिँ एउटा स्किल चाहिँ प्रोफेसनल लेभलमा हुनु पर्यो। अब त्यसको लागि चाहिँ यहाँ दुईटा अप्सन छ, फाइन्ड ट्यालेन्ट भनेको छ, फाइन्ड वर्क भनेको छ। काम आफूलाई चाहेको हो हैन, हामीले त काम गर्ने हो
हैन काम गरेर पैसा कमाउने त्यसबाट फाइन्ड अर्कमा क्लिक गरेर चाहिँ यहाँ साइन अप गरेर लगइन गरेर चाहिँ तपाईहरुले सब डिटेलहरु आफ्नो डिटेलहरु चाहिँ भर्नुपर्ने हुन्छ कि क्लाइन्टले देख्दाखेरि ओहो यो मान्छे के रे काम गरिन्छ भने ठ्याक्कै अब हेर्दाखेरि अब वेब डिजाइन गर्ने रहेछ उलाई नि अब वेबसाइट डिजाइन गर्नुपर्ने थियो अब तपाईलाई भन्छ उले आएर हैन मेरो चाहिँ वेबसाइट डिजाइन गर्नुपर्ने छ अब हजुरले चाहिँ आफ्नो रेटहरु राख्न सक्नुहुन्छ वर्कमा गएर यहाँ चाहिँ तपाईहरुले साइन अप गर्नुपर्ने हुन्छ अनि आफ्नो डिटेलहरु पुरै भर्नुपर्ने हुन्छ सो यो एउटा साइट भयो त्यस्तै अर्को साइट रहेको छ यो फ्रीलान्सिङको लागि नै हो यो पनि freelancer.com भन्ने साइट रहेको छ यहाँ गएर नि तपाईहरुले त्यही नै हो है आफ्नो चाहिँ काम खोज्न सक्नुहुन्छ जस्तो इन मनी फ्रीलान्सिङ भन्नेमा चाहिँ क्लिक गर्नु होला हैन हामीले चाहिँ अब पैसा कमाउने हो नि त सो अब हायर अ फ्रीलान्सर अब हजुरलाई चाहिँ कुनै लोगो डिजाइनहरु गर्नु परेको छ कुनै अब फ्रीलान्सिङ सम्बन्धी काम गर्नु परेको छ भने चाहिँ अब हायर अ फ्रीलान्सर भन्ने गर्नु होला हैन अब हामीलाई चाहिँ अब यसबाट चाहिँ क्लाइन्ट खोज्नु पर्ने भएको भएर चाहिँ अन मनी फ्रीलान्सिङमा क्लिक गरेर चाहिँ तपाईले यसमा नि पनि तपाईले चाहिँ अब साइन अप गरेर लगइन गरेर चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ राम्रो देखाउनु होला हैन के काम गर्ने हो सबै डिटेलहरु चाहिँ त्यहाँ भर्नु होला अनि हजुरलाई चाहिँ क्लाइन्टले कन्ट्याक्ट गर्छ त्यस्तै अर्को साइट रहेको छ 99 डिजाइन विशेष गरी चाहिँ अब यो ग्राफिक डिजाइनहरु वेबसाइट डिजाइनहरु ब्रान्डिङको लागि चाहिँ यो साइट फेमस छ है अब यहाँ पनि हजुरले यहाँ तल आउनु होला यहाँ आइसकेपछि यहाँ छ डिजाइनर जोइन नाउ भन्ने अप्सन छ यहाँ गएर चाहिँ तपाईले क्लिक गरेर चाहिँ अप्लाई नाउमा गएर सब एउटा आइडी क्रिएट गर्नु पर्यो हैन सब साइटहरुमा त्यही नै हो जस आज आइडी क्रिएट गर्ने बित्तिकै भोलि नै काम मिल्छ भन्ने त छैन है यहाँ आई निड समथिङ डिजाइनर मा हैन कि आई एम अ डिजाइनर भनेर चाहिँ यहाँ क्लिक गरेर यो त्यसमा टिक लगाएको छ यसमै क्लिक गरेर चाहिँ तपाईले इमेल पासवर्ड हालेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ साइन अप गर्नुपर्ने हुन्छ अब आजै लगइन गर्नुभयो भोलिबाट चाहिँ हजुरले काम मिल्छ भन्ने कुरा हुँदैन केही टाइम लाग्न सक्छ हैन तर टाइम लागिसकेपछि तपाईको रेटिङ राम्रो हुँदै गयो हैन भने क्लाइन्टले चाहिँ अटोमेटिक हजुरलाई नि रेफर गर्छ है सो अब त्यस्तै अर्को एउटा साइट रहेको छ यो udemy.com भन्ने अब यसमा चाहिँ हजुरहरुले जे कुरा नि सिकाउन सक्नुहुन्छ तपाईलाई अब योगा आउँछ भने पनि योगाको सम्बन्धी कसरी गर्ने भनेर भिडियो हाल्न सक्नुहुन्छ चाहे नेपालीमा होस् चाइनिजमा होस् हजुरले अब कुन ल्याङ्ग्वेज आउँछ जापानिज जर्मनी हैन जे ल्याङ्ग्वेजमा हाले पनि हुन्छ अब नेपालीमा भिडियो बनाएर चाहिँ हजुरहरुले विदेशीहरुलाई नेपाली सिकाउन पनि सक्नुहुन्छ अब अरु कुनै भाषाहरु पनि सिकाउन सक्नुहुन्छ हैन अब हजुरलाई चाहिँ अब अरु अब जस्तो गीत गाउने कसरी गीत गाउने हैन गिटारहरु कसरी सिकाउने भन्ने विषयमा नेपालीमै भिडियो बनाएर हाल्न सक्नुहुन्छ सुरुमा अब फ्रीमा भिडियो हाल्न सक्नुहुन्छ हैन अनि पछि बिस्तारै आफ्नो रेट राख्न सक्नुहुन्छ हजुरहरुले हैन उनीहरुको अब रेटिङ हेरेर कमेन्ट हेरेर सो त्यसका लागि तपाईहरुले लगइन गरेर चाहिँ यसमा नि आइडी बनाउनु पर्छ टेक अन udemy मा गएर यहाँ गएर चाहिँ हजुरहरुले फुल नेम हालेर इमेल हालेर पासवर्ड हालेर साइन अप गरेर हैन यहाँ यसरी नै आइडी बनाउन सक्नुहुन्छ अब यस्तो साइटहरु थुप्रै साइटहरु छ हैन त्यस्तो साइटहरु चाहिँ कुन कुन छ भन्ने विषयमा चाहिँ म अर्को पार्टमा नि बताउने छु आज चाहिँ मैले यो पाँचवटा चाहिँ वेबसाइट भने हैन अब तपाईहरुले चाहिँ मेन कुरा चाहिँ अब आफ्नो स्किल डेभलप गर्नतिर चाहिँ लाग्नु होला मेरो विचारमा अब तपाईहरुसँग स्किल अलरेडी डेभलपै छ भने चाहिँ यो पाँचवटा वेबसाइटमै जोइन गर्नु होला हैन अब एउटा मात्रै जोइन गर्नुभयो अथवा पाँचवटामै गर्नुभयो भने अझ पाँचवटैबाट क्लाइन्टहरुले हजुरलाई कन्ट्याक्ट गर्छ सो हैन अनि यो पार्ट टाइमकै रूपमा जब गर्नु भए नि हुन्छ हैन यसको लागि चाहिँ अब तपाईहरुसँग अब राम्रो खालको ल्यापटप अथवा राम्रो खालको कम्प्युटर अनि साथसाथै अब हजुरसँग चाहिँ मेन भन्न बिर्सेछु यो कुरा हैन हजुरसँग चाहिँ अब राम्रो इंग्लिश स्किल पनि हुन्छ अब तपाईले चाहिँ इंग्लिशमै कुरा गर्नुपर्ने हुन्छ क्लाइन्टसँग हैन सो राम्रो हालको चाहिँ एउटा इंग्लिश पनि ल्याङ्ग्वेज पनि हजुरले सिक्नुपर्ने हुन्छ अथवा अलरेडी जान्नुहुन्छ भने त ठिकै छ हैन अब इंग्लिश अलि कमजोर छ भने हजुरले चाहिँ इंग्लिश पनि सिक्न सक्नुहुन्छ अरु कामहरु जे पनि गर्न सक्नुहुन्छ अनि अब हजुरले यो सँगसँगै अनि अर्को एउटा छुटाउन नहुने कुरा भनेको हजुरको घरमा एउटा राम्रो हालको नेट कनेक्ट हुन पनि आवश्यक छ है अब यो पाँचवटा साइटहरु मध्ये अब हजुरलाई चाहिँ कुन चाहिँ ठीक लाग्छ हजुरले चाहिँ कुनमा चाहिँ गरिरहनु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ हैन केही अब त्यस्तो कुराहरु सोध्नु पर्ने छ भने सोध्न सक्नुहुन्छ म अर्को भिडियोमा चाहिँ क्लियर तरिकाले चाहिँ बताउने छु आज चाहिँ मैले जस्ट यो पाँचवटा साइटहरु कुन कुन छ हजुरलाई चाहिँ अब यो साइटहरु कुन कुन छ हैन वेबसाइटहरु फ्रीलान्सिङको लागि अनि
यो साइटहरुमा चाहिँ अब जस्ट लगइन गरेर साइन अप गरेर चाहिँ देखाएँ मैले हैन, जस्ट त्यति हो। हजुरहरुले चाहिँ अब प्रोफाइल चाहिँ अब अलिकति राम्रो बनाउनु पर्ने हुन्छ, अलिकति सेटअप गरेर प्रोफाइललाई। र यति नै थियो साथीहरु। अब अर्को भिडियोमा चाहिँ म यस्तै कुराहरु लिएर आउने छु। मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला अनि लाइक शेयर पनि गरिदिनु होला। मेरो अनि 1000 सब्स्क्राइबर पुग्न लागेको छ अनि नेपाली टेक्नोलोजी च्यानलहरुलाई पनि सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।